ओके ल्यापटप प्लस ल्यापटप ब्याग होइन, यहाँ माउस पनि छ होला, ब्याग र माउस चाहिँ कम्प्लिमेन्ट्री हो। एसर ट्राइटन, एसर प्रिडेटर ट्राइटन 300 एसई है, प्रिडेटर ट्राइटन 300 एसई। अब यसलाई चाहिँ हामी अनबक्स गरौँ, खोलौँ, हेरौँ के छ होइन, ब्याग कस्तो छ हेरौँ है। यसरी छ ल्यापटप। पहिला चाहिँ यो ब्याग निकालौँ। I can hear the demons call when they do what they do, and now I feel like taking off, find a place to... Here is the laptop. हेर्न सक्नुहुन्छ प्रिडेटर लोगो हियर। ओ ओ ल्यापटप पनि बक्स भित्र। ओके, त्यहाँबाट हामीले यो झिकिसकेपछि यसरी छ बक्स, अर्को बक्स छ यसरी देख्न सक्नुहुन्छ होइन। ओ माई गड, लुक दिस लोगो प्रिडेटर, दिस वान है। यो बक्स पनि हामीले झिक्नु पर्ने हुन्छ। यतापट्टि नाइस यसरी छ ल्यापटप, सिल्भर कलर। Look, this one. This is the back side of the laptop. Front side है। त्यसै गरेर ल्यापटप अन गर्नुभन्दा पहिला हामी चाहिँ यहाँ के छ हेर्नेछौँ। यो पनि आएको छ, सायद यो म्यानुअल हुनुपर्छ। ओके, म्यानुअलै हो यो, प्रिमियम सर्भिस। अनि त्यस्तै गरेर हामीसँग चाहिँ यहाँ के छ, यो स्टिकर होला सायद, यो बुक्सहरू चाहिँ सेटअप गाइडहरू छ होइन। त्यस्तै गरेर यो चाहिँ स्टिकर यसरी आएको छ है, प्लानेट 9 GG। अब यहाँ चाहिँ अर्को बक्स छ, एउटा चार्जर हुनुपर्छ। And this is the charger, right? Charger power adapter. चार्जरलाई साइडमा राखिदिउँ। अनि अब हामी ल्यापटप हेर्नतिर लागौँ। अब दिस इज द ल्यापटप। यहाँ लोगो देख्न सक्नुहुन्छ है ल्यापटपमा, यहाँ बिचमा छैन। पछाडिको भाग हेर्नुभयो भने यसरी छ है, पछाडिको भाग यो भयो। साइडको तपाईँले हेर्नु भने HDMI USB है, तपाईँको हेडफोनको लागि यहाँ छ पोर्ट लाइक दिस। अब फोकस अलिकति कम हुनसक्छ। त्यस्तै गरेर यतापट्टि पनि हेर्नुभयो भने चाहिँ तपाईँको चार्जिङ पोर्ट, त्यसै गरी तपाईँको चाहिँ USB। प्रिडेटर ट्राइटन 300 SE। अब यसको ऱ्याम, यसको ग्राफिक्स र SSD एमा जहाँसम्म लाग्छ मलाई 512 GB छ SSD चाहिँ। अब हेरौँ है त, यो खाले छ है कसरी देखिन्छ त्यहाँ, लाइक दिस। स्टिकर हेऱ्यो भने यसरी छ होइन। किजहरू हेर्नुभयो भने यसरी छ है। अब अलिकति छाया परिरहेको छ। ओके, चार्ज चाहिँ छ कि छैन भन्ने कुरा हो। फ्यान हो तल, हाम्रो ध्रुव सर बोल्नुभयो भर्खरै। ओके, नो प्रब्लम।
गेमिङ ल्यापटप साउन्ड हेर्नु न साउन्ड आमा लोगोमा अब यसको ग्राफिक्स र ऱ्याम हामी हेर्नेछौँ है ग्राफिक्स चाहिँ यसको प्रपर्टिज ऱ्याम चाहिँ यसमा 16 GB प्रोसेसर i7 11th जेन है अब यसको हामीले ग्राफिक्स हेरौँ एकचोटि ग्राफिक्स चाहिँ यसमा छ तपाईको NVIDIA GeForce RTX 3050 Ti है GPU ग्राफिक्स डिस्प्ले एडाप्टर तपाईको NVIDIA GeForce RTX 3050 Ti ओके ल्यापटप यही थियो यसको प्राइस डिटेल्स यसको डिस्क्रिप्सनहरु सबै तपाईले चाहिँ डिटेल्सहरु डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ है त्यहाँ भाइबर नम्बर र फेसबुक पेज पनि राखिदिएको छ केही डिटेलहरु चाहनु भयो भने चाहिँ गर्न सक्नुहुन्छ मेसेज अनि यो सँगै एज अ कम्प्लिमेन्ट्री गिफ्ट ब्याग र माउसको कुरा हो तपाईको चाहिँ माउस चाहिँ नर्मल यहाँ आएको रहेछ ब्याग भित्र रहेछ जेडएल को नर्मल तपाईको चाहिँ लेड लाइटिङ माउस है M80 सिरिज 4D LED माउस स्ट्यान्डर्ड DPI 800 1200 1600 स्विच 3 million times लाइट मोड कलरफुल ब्रेदिङ ओके यही नै थियो ल्यापटप डिटेल्स माउसको लाइटिङ हेर्नु पर्यो भने चाहिँ चेक गरौँ एकचोटि अब रेडमा छ यो चेन्ज हुन्छ कि हेरौँ चेन्जिङ लाइटमा रहेछ नर्मल खाले छ है यसरी चेन्ज हुनेमा ओके दिस वाज इट गाइज थ्याङ्क यू भेरी मच फर वाचिङ